हुन्छ। अब हामीले अस्तिको योभन्दा अगाडिको क्लासमा हेरेको थियौँ इन्ट्रोपीलाई डिफ्रेन्ट एक्सप्रेसन्सहरूले चाहिँ एक्सप्रेस गर्न सकिन्छ। एउटा हुन्छ तिम्रो हिट डिभाइडेड बाई टेम्परेचर, त्यो गऱ्यो भने एउटा त्यो टेम्परेचरमा चाहिँ त्यो सिस्टमको ऱ्यान्डमनेस चाहिँ त्यसले दिनेछ भनेर भनेको छ। र अर्को हाम्रो थियो के मल्टिप्लाइड बाई नेचुरल लग अफ डब्ल्यू, जसमा डब्ल्यू हुने थियो प्रोबेबिलिटी द नम्बर अफ वेज अफ चेन्ज द्याट क्यान बी क्यारिड आउट, एउटा प्रोसेसबाट अर्को प्रोसेसमा जाँदाखेरि चाहिँ कति तरिकाले जान सकिन्छ भन्ने कुराको स्टडी गरेको थियो। यस पछाडि अब इन्ट्रोपी भन्ने कुरा ऱ्यान्डमनेस हो। ऱ्यान्डमनेसको लागि एनर्जी चाहिन्छ, त्यो एनर्जी अनअभाइलेबल एनर्जी हो, वर्क डनमा त्यसले काम गर्दैन भनेर भनेको छ। अब इन्ट्रोपी पनि धेरै किसिमको हुन्छ। हरेक प्रोसेसमा प्रोसेस हुँदै जाँदा सिस्टमको इन्ट्रोपी चेन्ज हुने गर्दछ। जस्तो आइसबाट मेल्ट भएर वाटर बनिँदाखेरि त्यहाँ इन्ट्रोपी चेन्ज हुन्छ, इन्ट्रोपी बढ्छ नि। अघि हामीले भनेको थियो ऱ्यान्डमनेस बढ्छ भनेर, डिसअर्डरनेस बढ्छ भनेर। त्यसो भए त्यो बेलाको इन्ट्रोपी, जतिखेर एउटा सलिड चाहिँ पग्लिएर लिक्विड बनिन्छ त्यो बेलाको इन्ट्रोपीलाई हामी भन्छौँ इन्ट्रोपी अफ फ्युजन, राइट। लिक्विड भ्यापरमा परिवर्तन हुन्छ, त्यसलाई भन्छौँ इन्ट्रोपी अफ भ्यापोराइजेसन। सलिड डाइरेक्टली सब्लाइम भएर उडेर सब्लिमेसन भएर सब्लिमेटरी टेम्परेचरमा तिम्रो ग्यास बनिन्छ भने त्यसलाई हामी भन्छौँ इन्ट्रोपी अफ सब्लिमेसन। त्यसो हुँदा पनि इन्ट्रोपी बढ्छ, प्रायः जसो केसमा इन्ट्रोपी बढिरहेको हुन्छ कि। अर्को हुन्छ तिम्रो ट्रान्जिसनमा सलिडबाट सलिडमै जान्छ। जस्तो तिम्रो एन्थाल्पीमा ग्राफाइटबाट डायमन्ड बनिन्थ्यो अथवा डायमन्डबाट ग्राफाइट बनिन्थ्यो, त्यतिखेर पनि इन्ट्रोपी चेन्ज हुन्थ्यो, के अरे एन्थाल्पी चेन्ज हुन्थ्यो, हिट चेन्ज हुन्थ्यो, यहाँ इन्ट्रोपी पनि चेन्ज हुन्छ, ऱ्यान्डमनेस पनि चेन्ज हुन्छ। त्यसो हुँदा अब हामी यस पछाडि हेर्छौँ द क्लासिफिकेसन अफ इन्ट्रोपी, द क्लासिफिकेसन अफ ऱ्यान्डमनेस, ठिक छ। अब यो चाहिँ फिजिकल प्रोसेसको लागि पनि हुन्छ, केमिकल प्रोसेसको लागि पनि हुन्छ। फिजिकल प्रोसेसको लागि सबभन्दा सुरुमा हामी भन्छौँ entropy change of physical process है। फर्स्टमा entropy change of physical process, what are the physical process? solid to liquid, liquid to gas, solid to gas अनि solid to solid, चारवटा स्टेजको लागि हामी entropy change हेर्छौँ। द फर्स्ट वान इज entropy of fusion, ठिक छ। पग्लिँदाखेरि अब हाम्रो लागि जसरी इन्थाल्पीको लागि हाम्रो स्टेटमेन्ट फिक्स रहन्थ्यो होइन, एउटा स्टेटमेन्ट अगाडि थियो नि, हिट चेन्ज इन्भल्भ होइन 1 मोल अफ सब्सटेन्स इज चेन्ज फ्रम दिस वान टु दिस वान एट दिस टेम्परेचर। इन्ट्रोपीको लागि पनि हामी डेफिनेसन जस्ताको तस्तै चुज गर्नेछौँ अरे। वेन सलिड मेल्ट्स, जब सलिड मेल्ट हुन्छ, देयर विल बी एन इक्विलिब्रियम बिट्विन सलिड स्टेट एन्ड लिक्विड स्टेट एट इट्स मेल्टिङ पोइन्ट। त्यो टेम्परेचरको नाम मेल्टिङ पोइन्ट हो। त्यतिखेर सलिडबाट लिक्विड बनिने मेल्ट हुने जुन रेट छ, लिक्विडबाट सलिड हुने सलिडमा चेन्ज हुने रेट पनि बराबर हुन्छ होइन, तर पग्लिन चाहिँ पग्लिन राखेको हुन्छ। सिस्टमलाई इक्विलिब्रियम भनेर भन्छौँ। पहिलो इन्फर्मेसन मैले यसमा यो एड गर्न चाहेँ। when solid melts, there exists an equilibrium between solid and its liquid state at its melting point। त्यो टेम्परेचरलाई चाहिँ हामी के भन्छौँ, मेल्टिङ पोइन्ट भन्छौँ। त्यो बेला हेर है, त्यो बेला इन्ट्रोपी चेन्ज इन्भल्भ हुन्छ, बढ्न सक्छ घट्न सक्छ। ओभरअलमा हामी इन्ट्रोपी चेन्ज भनेर भन्छौँ। द इन्ट्रोपी चेन्ज इन्भल्भ वेन 1 मोल अफ सलिड, अब सलिड चेन्ज केमा हुन्छ, लिक्विडमा हुन्छ, इन्टु इट्स लिक्विड स्टेट एट द मेल्टिङ पोइन्ट इज कल्ड इन्ट्रोपी अफ फ्युजन। फ्युजन हुने बेलाको इन्ट्रोपी भनेको मेल्ट हुँदाखेरि कति हिट चाहिँ त्यसले लिन्छ, त्यसलाई मेल्टिङ पोइन्टले डिभाइड गर्यो भने इन्ट्रोपी म्याथमेटिकली आउनेछ। डेफिनेसन यस्तो हुन्छ, द इन्ट्रोपी चेन्ज इन्भल्भ वेन 1 मोल अफ सलिड चेन्जेस इन्टु इट्स लिक्विड स्टेट एट मेल्टिङ पोइन्ट इज कल्ड इन्ट्रोपी अफ फ्युजन एन्ड डिनोटेड बाई डेल्टा एस फ्युजन, ठिक छ। म्याथमेटिकली अब फर्मुला लेख्नु पर्यो भने फ्युजनको बेलाको इन्ट्रोपी हुनेछ इन्ट्रोपी अफ फ्युजन इज इक्वल टु हिट अफ फ्युजन, हामीले यसलाई इन्थाल्पी अफ फ्युजन भनेर डिफाइन गरेको छ उतापट्टि, देन मेल्टिङ पोइन्ट है, त्यो टेम्परेचर। यसलाई एब्सोल्युट स्केलमा लिएको हुन्छ, यो कुरा चाहिँ विचार गर है जहिले पनि, ठिक छ। टेम्परेचरलाई चाहिँ केल्भिन स्केलमा लिएको हुन्छ। जस्तो इक्जाम्पल आइसलाई लिन सक्छौ, सलिड मेल्टिङ पोइन्टमा फ्युज भएर चाहिँ लिक्विड बनिन्छ होइन, त्यो बेला यसरी इन्ट्रोपी क्यालकुलेट गर्न सकिन्छ, ठिक छ। र एउटा कुनै पनि सिस्टमको इन्ट्रोपी निकाल्नु पर्यो होइन, जस्तो इन्ट्रोपी अफ फ्युजन निकाल्नु पर्यो भने लिक्विडको इन्ट्रोपी माइनस सलिडको इन्ट्रोपी गरिन्छ कि, किनकि लिक्विड बनिएको पछिबाट हो जसको इन्ट्रोपी धेरै हुनसक्छ र सलिड सुरुमा थियो होइन। सो इन्ट्रोपी अफ लिक्विड बेसी हुन सक्ने चान्सेस हुन्छ, त्यो भएर यो भ्यालु चाहिँ पोजिटिभ आउँछ। इन्ट्रोपी अफ फ्युजन पोजिटिभ निकाल्नको लागि हामीले इन्ट्रोपी अफ सलिड माइनस इन्ट्रोपी अफ लिक्विड गर्नुपर्ने हुनसक्छ, ठिक। यो हो इन्ट्रोपी अफ फ्युजन। अब इन्ट्रोपी अफ फ्युजन आउँछ भने बाँकी सबै तिमी डिफाइन गर्न सक्नेछौ। इन्ट्रोपी अफ भ्यापोराइजेसन, ठिक छ, इन्ट्रोपी अफ सब्लिमेसन, यो सबै डिफाइन गर्न सक्नेछौ। बस याद के गर्नु पर्यो, फर्मुला याद गर्नु पर्यो, डेफिनेसनको प्याटर्न याद गर्नु पर्यो। जस्तो यो थियो इन्ट्रोपी अफ फ्युजन, देन कम्स इन्ट्रोपी अफ भेपोराइजेसन,
सो इन्ट्रोपी अफ भेपोराइजेसन भनेको 1 मोल सब्स्टेन्स चाहिँ भेपोराइज हुनु पर्यो हैन द इन्ट्रोपी चेन्ज इन्भल्भ when 1 mole of liquid changes into its vapor state at its melting point के अरे boiling point को बेला चाहिँ के हुन्छ भेपोराइज हुन्छ चीजहरु हैन त्यो टेम्परेचर को बेला चाहिँ भेपोराइज हुन्छ 1 मोल सब्स्टेन्स मा कति इन्ट्रोपी कति र्यान्डमनेस चाहिँ बढ्छ अथवा घट्छ लगभग केसमा बढ्छ है इन्ट्रोपी चेन्ज चाहिँ इन्ट्रोपी इन्क्रिज नै हुन्छ लगभग लिक्विडबाट भेपरमा जाँदा लिक्विडमा मोलिक्युल कसरी मिलेर बसेको हुन्छ र त्यो भन्दा राम्ररी अझै र्यान्डम बनेर केमा बसेको हुन्छ भेपरमा बनेको हुन्छ नि त त्यो चीजको कुराकानी यहाँनिर भयो म्याथमेटिकली यसलाई हामी लेख्न सक्ने भयौं यसलाई डिनोट गरिन्छ डेल्टा एस भेपोराइजेसनले हैन इन्ट्रोपी अफ भेपोराइजेसन इन्ट्रोपी चेन्ज म्याथमेटिकली यसलाई हामी लेख्न सक्छौं हिट अफ भेपोराइजेसन डिवाइडेड बाइ बोइलिङ पोइन्ट ठीक छ किनकि बोइल भएको बेला भेपोराइज हुन्छ चीजहरु ठीक अनि अब जस्तो टेम्परेचर एब्सोल्युट स्केलमा भइहाल्यो लिक्विड भेपरमा चेन्ज हुन सक्छ भेपर स्टेटको इन्ट्रोपी निकाल्नु पर्यो भने भेपर स्टेटमा जाँदाखेरि लिक्विडबाट भेपरमा जाँदाखेरि इन्ट्रोपी चेन्ज निकाल्नु पर्यो भने है सब्स्टेन्स 1 मोल भइहाल्यो 1 मोल भएको कारणले गर्दाखेरि डिफरेन्स अफ मोलर इन्ट्रोपी पनि भनिन्छ यसलाई मोलर भनेको 1 मोलको इन्ट्रोपी भनेको भेपर स्टेटको लिक्विड स्टेटको यिनीहरुलाई मोलर इन्ट्रोपी पनि भनिन्छ अनि यो निकाल्नु पर्यो भने चेन्ज अफ इन्ट्रोपी अफ भेपोराइजेसन निकाल्नु पर्यो भने भेपर स्टेट हुँदाखेरिको इन्ट्रोपी माइनस लिक्विड स्टेट हुँदाखेरिको इन्ट्रोपी त्यसरी निकाल्न सकिन्छ लिक्विड बोइलिङ पोइन्टमा भेपरमा चेन्ज हुन्छ निकाल्नु पर्यो चेन्ज भने हामी भेपर स्टेटबाट लिक्विड स्टेटको घटाउने गर्छौं किनकि भेपर स्टेटको इन्ट्रोपी धेरै हुन्छ र्यान्डमनेस धेरै हुन्छ डिसअर्डरनेस धेरै हुन्छ राइट यो थियो इन्ट्रोपी अफ भेपोराइजेसन फर्मुला उस्तै भइहाल्यो टेम्परेचर याद गर्नु पर्यो प्यारामिटर याद गर्नु पर्यो देन कम्स इन्ट्रोपी अफ सब्लिमेसन भनेको सलिडबाट डाइरेक्टली ग्यासमा जानु यसमा बुझ्नुपर्ने कुरो के छ अरे सबलाइम हुँदाखेरि कुनै पनि चीज सबलाइम हुँदाखेरि उडेर जाँदाखेरि चाहिँ त्यो सबलाइम हुँदै गरेको चीज चाहिँ मेल्ट हुनु हुँदैन पग्लिनु हुँदैन सो पग्लिनु भन्दा पहिला नै व्हाट डु मीन बाइ पग्लिनु भन्दा पहिला बिलो इट्स मेल्टिङ पोइन्ट यो कुरा सब्लिमेसनमा याद गर्नुपर्छ डेफिनेसन लेख्यो भने द एन्ट्रोपी चेन्ज इन्भल्भ व्हेन 1 मोल अफ सलिड इज चेन्ज्ड इन्टु इट्स भेपर स्टेट डाइरेक्टली बिलो इट्स मेल्टिङ पोइन्ट भनेर लेखिदिँदा हुन्छ अथवा एट अथवा बिलो यो दुईटा मध्ये कुनै एउटा लेखिदिँदा हुन्छ यो कुरा विचार गर्ने ल सब्लिमेसन हुँदाखेरि सलिडबाट डाइरेक्टली हाम्रो सामान केमा जान्छ भेपरमा जानेछ ठीक छ म्याथमेटिकली हामी यसलाई लेख्न सक्छौं इन्ट्रोपी अफ सब्लिमेसन यसलाई इन्ट्रोपी अफ सब्लिमेसनलाई डेल्टा एस सब्लिमेसनले जनाइन्छ र एन्थाल्पी अफ सब्लिमेसनलाई सब्लिमेटरी टेम्परेचरले डिवाइड गर्यो भने हामी यो भ्यालु पाउन सक्ने छौं र सब्लिमेटरी स्टेटको यदि हामीले इन्ट्रोपी चेन्ज निकाल्नु पर्यो भने हामी ग्यास स्टेटको मोलर इन्ट्रोपी बाट चाहिँ सलिड स्टेटको मोलर इन्ट्रोपी घटाउन सक्छौं जहाँ यो सब्लिमेसन टेम्परेचर हो हैन यसलाई केल्भिन स्केलमा लिएको हुन्छ है केल्भिन स्केल न्युमेरिकल गर्दाखेरि टेम्परेचरलाई डिग्री सेल्सियसमा दिएको छ भने केल्भिन स्केलमा लैजानु पर्यो ल यो सब्लिमेसन भयो यो थियो फिजिकल प्रोसेसहरु अब आउ तिमी यो फिजिकल प्रोसेसहरुमा जस्तो फ्युजन भयो भेपोराइजेसन भयो सब्लिमेसन भयो हैन फेज ट्रान्जिसन पनि हुन्छ है त्यसो गर्दा पनि इन्ट्रोपी चेन्ज चाहिँ हुन्छ कम टु दी केमिकल प्रोसेस इन्ट्रोपी चेन्ज अफ केमिकल प्रोसेसमा इन्थाल्पीसँग तुलना गरेर हेर इन्थाल्पी कसरी निकालिन्छ एउटा केमिकल प्रोसेसको चेन्जको इन्थाल्पी अफ न्यूट्रलाइजेसन हुन्थ्यो इन्थाल्पी अफ कम्बस्सन हुन्थ्यो टोटल इन्थाल्पी जोड्थ्यौं प्रोडक्टको त्योबाट टोटल इन्थाल्पी रिएक्टेन्टहरुको घटाइदिन्थ्यौं हैन यहाँ पनि त्यसरी नै गरिन्छ क्याल्कुलेसन कसरी गरिन्छ टोटल समेसन अफ दी इन्ट्रोपीज अफ दी प्रोडक्ट हेरे चेन्ज इन इन्ट्रोपी निकाल्नुको लागि केमिकल रिएक्सनको बेला चेन्ज इन इन्ट्रोपी केमिकल रिएक्सनको बेला निकाल्नुको लागि डेल्टा एस भनेको एउटा रिएक्सनको इन्ट्रोपी चेन्ज हो हैन र्यान्डमनेस चेन्ज हो मोलिक्युलहरु कति डिसअर्डर भएर बस्ने छन् त्यो चीज हो त्यसलाई क्याल्कुलेट गर्नुको लागि केमिकल रिएक्सनको बेलामा समेसन अफ दी इन्ट्रोपीज अफ दी प्रोडक्टहरुको इन्ट्रोपीजलाई जोडिन्छ त्योबाट रिएक्टेन्टहरुको इन्ट्रोपीज घटाइन्छ जसरी इन्थाल्पी क्याल्कुलेट गरिन्थ्यो सो मेरो फर्मुला यो हुनेछ डेल्टा एस इज द नेट चेन्ज अफ इन्ट्रोपीज अफ अ स्पेसिफिक केमिकल रिएक्सन व्हिच इज समेसन अफ इन्ट्रोपीज अफ द प्रोडक्ट माइनस समेसन अफ इन्ट्रोपीज अफ द रिएक्टेन्ट अब यो कुन अवस्थामा यो अवस्था के थियो यसको 1 मोल सामान हुनु पर्यो
टेम्परेचर जुन प्रोसेस हुँदै गरेको हो त्यो टेम्परेचरमा त्यो प्रोसेस हुनु पर्यो। अब हेरै यस पछाडि यसलाई स्ट्यान्डर्ड स्टेटमा पनि नाप्न सकिन्छ। जस्तो स्ट्यान्डर्ड स्टेटमा नाप्दाखेरि त्यसलाई भन्छौँ हामी स्ट्यान्डर्ड इन्ट्रोपी। हेरे र कन्डिसनहरू खोलाइदिउँ ल यहाँनिर। स्ट्यान्डर्ड अवस्थाहरू भन्नाले 25 डिग्री सेल्सियस र 1 एटमोस्फेरिक प्रेसरमा चाहिँ हामी इन्ट्रोपी नाप्छौँ भने कति सामानको 1 मोलको। अब यो चाहिँ ठ्याक्कै एउटा निश्चित भ्यालु नापे जस्तो भयो है। निश्चित भ्यालु पनि निकाल्न सक्यो नि त। इन्थाल्पी चेन्ज निकाल्नु सकिन्छ अरे। अनि एन्थाल्पीको निश्चित भ्यालु निकाल्न सकिँदैन भने नि हुन्छ। एन्ट्रोपी चाहिँ एउटा निश्चित भ्यालु पनि फिक्स भ्यालु पनि निकाल्न सकिन्छ र चेन्ज पनि निकाल्न सकिन्छ। एउटा स्ट्यान्डर्ड अवस्थामा, स्ट्यान्डर्ड अवस्था भनेको 1 मोल सामान लिने, 25 डिग्रीमा राख्ने, 1 एटमोस्फेरिक प्रेसरमा राख्दाखेरि त्यसको र्यान्डमनेस कति हुन्छ त, मोलिकुल कसरी छरिएर मिलेर बसेको हुन्छ त, त्यसलाई स्ट्यान्डर्ड इन्ट्रोपी भनेर भन्छौँ। ठिक छ, यो स्ट्यान्डर्ड इन्ट्रोपी हो। कहिलेकाहीँ डेफिनेसनमा सोधिदिनु सक्छ, त्यही भएर हामीले यहाँनिर यसलाई लेख्दैछौँ है। ठिक छ। अब यस पछाडि यो बुझ्यो होला नि, 1 मोल सामान लिने, 25 डिग्रीमा राख्ने, 1 एटमोस्फेरिक प्रेसरमा राख्ने, यो सबै भेरिएबल्सहरू स्ट्यान्डर्ड छ नि त। त्यो हुँदाको एन्ट्रोपीलाई हामी डिस्कस गर्नेछौँ स्ट्यान्डर्ड एन्ट्रोपी अफ द रियाक्सन भनेर भन्नेछौँ हेरे। ठिक छ। सो अब अगाडिको कहानी के भयो भने नि, स्ट्यान्डर्ड एन्ट्रोपी डिफाइन गरिसके पछाडि यस पछाडि सिस्टम र सराउन्डिङहरूको स्टडी गरिन्छ। सिस्टम भन्नाले सिस्टम र सराउन्डिङ अनि बााउन्ड्री हामीले पहिला के भन्छ उ गरेको छैन, डिफाइन गरेको छैन। अब म एउटा सेन्टेन्स लेख्छु ल, इन्ट्रोपीको टर्ममा है यो चिजलाई एक्सप्लेन गर्न खोज्दैछु। चेन्ज इन द इन्ट्रोपी अफ द युनिभर्स इज इक्वल टु चेन्ज इन द इन्ट्रोपी अफ द सिस्टम प्लस चेन्ज इन द इन्ट्रोपी अफ द सराउन्डिङ। यो भनेको के हो हेर है। जस्तो सिस्टम भन्नाले हामीले जुन कन्सिडर गर्दैछौँ स्टडी गर्नुको लागि, इन्ट्रोपी भनेको ऱ्यान्डमनेस होइन। ऱ्यान्डमनेस स्टडी गर्नुको लागि जुन चिज स्पेसिफिक ठाउँ अथवा त्यस्तो भाँडो कन्टेनर होइन एउटा प्रोसेसलाई जुन स्टडी गर्दैछौँ त्यो सिस्टम हो। ठिक छ। त्यो सिस्टम र सिस्टमको बाहिरपट्टि भएको सबै ठाउँलाई सराउन्डिङ भनेर भनिन्छ। र त्यो सिस्टमदेखि बाहेकको बचेको चिज त टाकटुकै सराउन्डिङ हुने भयो नि त होइन। त्यसो भए त्यो सिस्टम र बाहिरपट्टिको टाकटुकै ठाउँलाई जोड्दाखेरि, सराउन्डिङलाई जोड्दाखेरि चाहिँ युनिभर्स भनेर भनिन्छ। अब हेरे इन्ट्रोपी भनेको युनिभर्सको डिसअर्डरनेस आयो, युनिभर्समा भएको चिजहरूमा डिसअर्डरनेस आउँछ भने, हेरे ऱ्यान्डमनेस आउँछ भने त्यो भनेको सिस्टममा आएको ऱ्यान्डमनेस र सराउन्डिङमा आएको ऱ्यान्डमनेसलाई जोड्नु पर्ने हुन्छ। अब जस्तो यस पछाडि हेरे यति बुझिसकेपछि हाम्रो फर्मुला हो। युनिभर्समा कुनै पनि प्रोसेस हुन्छ भने, बुझे कहानी, युनिभर्समा कुनै पनि प्रोसेस हुन्छ, अब कस्तो हुन्छ त, या त आफै हुन्छ या त हामीले गराउनु पर्ने हुन्छ। आफै हुने प्रोसेसको नाम के हो? स्पोन्टेनियस प्रोसेस। हामीले गराउनु पर्ने प्रोसेस, हामीले फोर्स दिएर हामीले कुनै फ्याक्टरहरू लगाएर गराउनु पर्ने प्रोसेस नन स्पोन्टेनियस प्रोसेस। अब हाम्रो युनिभर्समा हेरे, हाम्रो प्रकृतिमा आफै प्रोसेस चाहिँ कस्तो हुन्छ त, अथवा स्पोन्टेनियस कसरी प्रोसेस हुन्छ, नन स्पोन्टेनियस कसरी हुन्छ, अथवा इक्विलिब्रियम कतिखेर हुन्छ, जुन प्रोसेस चाहिँ अगाडिबाट पछाडि जान्छ पछाडिबाट अगाडि जान्छ, त्यस्तो चाहिँ कतिखेर हुन्छ त। ठिक छ। त्यो चिजको स्टडी अब हामी अगाडि गर्नेछौँ। त्यसलाई हामी भन्छौँ साइन कन्भेन्सन। हेरे साइन कन्भेन्सन फर इन्ट्रोपी। यसलाई हेरे क्राइटेरिया फर स्पोन्टेनिटी पनि भनिन्छ है। स्पोन्टेनिटी on the basis of spontaneity, on the basis of entropy, on the basis of entropy कुनै पनि प्रोसेस स्पोन्टेनियस आफै हुन्छ कि हुँदैन त। जेनेरल अवस्थामा जहिले पनि सामान्य अवस्थामा के सोच्ने भने नि, त्यो प्रोसेस आफै हुन्छ जब त्यसको एन्ट्रोपी बढ्छ। त्यो प्रोसेस आफै हुन्छ जसको ऱ्यान्डमनेस आफै बढ्छ। जस्तो माथिबाट ढुङ्गा खस्दाखेरि आफै फुट्छ नि, आफै फुट्नु भने ऱ्यान्डम हुनु हो कि होइन अहिलेको भन्दा र अहिलेको अवस्थामा। सो मोर ऱ्यान्डम हुन्छ सिस्टम भने त्यसको एन्ट्रोपी बढ्छ भने त्यो प्रोसेस चाहिँ आफै हुन्छ, ढुङ्गा माथिबाट आफै खस्छ भन्ने कुरा आयो। अब यसको लागि हेरे, यसको लागि अब मलाई एउटा यहाँनिर टेबल चाहिन्छ। त्यो टेबलमा चाहिँ तिमीलाई फर्मुला लगेर यहाँनिर भन्छु है एकैछिन। मैले यहाँनिर अब यस्तो किसिमको टेबल बनाएँ होइन। यो टेबलमा चाहिँ के छ भने यो इन्ट्रोपी अफ द सिस्टम हो, यो इन्ट्रोपी अफ द सराउन्डिङ हो। इन्ट्रोपी अफ द युनिभर्स कसरी निकालिन्छ? सिस्टमको इन्ट्रोपी र सराउन्डिङको इन्ट्रोपीलाई जोडेर निकालिन्छ। यदि हेरे अब हामीले डिफ्रेन्ट प्रोसेसहरू स्टडी गर्दैछौँ ल यहाँनिर। जस्तो
नेचरमा प्रकृति चाहिँ मोर ऱ्यान्डमनेसमा गयो भने के हुन्छ, लेस ऱ्यान्डमनेसमा गयो भने के हुन्छ। प्रकृतिमा पनि सिस्टम छ, सराउन्डिङ छ, त्यो दुइटालाई जोडेर प्रकृति भनेर भन्यो, युनिभर्स भनेर भन्यो होइन। त्यसको ओभरअल इफेक्ट चाहिँ के हुन्छ त, त्यो स्टडी गर्दैछौँ। जस्तो मानव एकछिनको लागि सिस्टमको ऱ्यान्डमनेस बढ्यो अरे, एउटा कुनै पनि काम भयो, त्यो काम हुँदाखेरि अगाडिको भन्दा अहिलेमा डिसअर्डरनेस बढी छ। सराउन्डिङको पनि ऱ्यान्डमनेस बढ्यो एकछिनको लागि। त्यसो भए यो ओभरअल यो पनि पोजिटिभ भयो, यो पनि पोजिटिभ भयो, यो दुइटालाई जोड्दाखेरि के हुन्छ, यो भ्यालु पनि पोजिटिभ हुन्छ, युनिभर्सको एन्ट्रोपी पनि बढ्छ। ठिक, यो प्रोसेस नानी स्पोन्टेनियस हुन्छ। प्रोसेस स्पोन्टेनियस हुनको लागि, प्रकृतिमा कुनै पनि घटना आफै हुनको लागि जहिले पनि युनिभर्सको एन्ट्रोपी पोजिटिभ हुनुपर्ने छ। भनेको संसारमा भत्किनुपर्छ के, प्रकृतिमा कुनै पनि काम हुनको लागि भत्किनुपर्छ, त्यो फिजिनुपर्छ, त्यो छरिनुपर्छ, मोर ऱ्यान्डम हुनुपर्छ। हेरे सिस्टमको युनिभर्सको एन्ट्रोपी पोजिटिभ आयो भने त्यो प्रोसेस चाहिँ स्पोन्टेनियस हुन्छ, त्यो प्रोसेस आफै हुन्छ। यसको लागि इक्जाम्पलहरू म भन्दै जान्छु ल। जस्तो तिम्रो राइस कुकरमा पानी तताउँदैछौ, हाम्रो सिस्टम पहिलेदेखिको त्यही छ कन्सिडरेसनमा होइन। राइस कुकरमा पानी तताउँदैछौ, पानी अघि थोरै थियो, अहिले उम्लेर धेरै भयो, सिस्टमको एन्ट्रोपी बढ्यो। त्यसको ढक्कन खोलिदेऊ, त्यहाँबाट बाफ बनिएर अब सराउन्डिङमा फैल्यो, सराउन्डिङमा गएर चाहिँ त्यो ग्यासले चाहिँ डिस्टर्ब गरेर अरू ग्यासहरूलाई, सराउन्डिङको पनि ऱ्यान्डमनेस बढ्यो। त्यसो हो भने अब यो युनिभर्सको एन्ट्रोपी पोजिटिभ भयो, यो भ्यालु र यो भ्यालु जोड्दाखेरि यो प्रोसेस आफै हुनसक्छ। राइस कुकरलाई तलबाट हिट दियो भने राइस कुकरबाट जुन फ्लो अफ भ्यापर छ त्यो आफै हुनसक्छ भनेर भन्न खोजेको, यसको मिनिङ त्यस्तो हुन्छ। अब दोस्रो कन्डिसन छ, सिस्टमको एन्ट्रोपीलाई पोजिटिभ राख, सराउन्डिङको एन्ट्रोपीलाई नेगेटिभ राख भनेको। हेरे सिस्टमको एन्ट्रोपी पोजिटिभ भनेको राइस कुकरलाई तलबाट हिट गर्दै जाँदा पानीको भोल्युम बढ्नु, त्यो सिस्टमको एन्ट्रोपी पोजिटिभ भयो। सराउन्डिङको एन्ट्रोपी नेगेटिभ भनेको ग्यासहरू अघि जुन छरिएर बसेको अवस्थामा थियो बाहिरपट्टिको, त्यो ढक्कनदेखि बाहिरपट्टिको, तिनीहरूलाई एकै ठाउँमा ल्याएर समेट त, यो प्रोसेस चाहिँ आफै हुन्छ कि हुँदैन त। यहाँ तिनवटा अवस्था हुन्छ होइन यहाँ है। जस्तो एउटा कुन ठुलो भन्ने हुन्छ नि त, किनभने मेरो इक्वेसन यो इक्वेसनमा यो ठुलो भयो भने पोजिटिभ हुन्छ। अब हेर यहाँनिर यो पोजिटिभ छ, यो नेगेटिभ छ, यो पोजिटिभ, यो नेगेटिभ छ। त्यसो भए यो नेगेटिभ ठुलो भइदियो भने चाहिँ ओभरअल के अरे युनिभर्सको एन्ट्रोपी चेन्ज त नेगेटिभ हुने पर्यो नि त। नेगेटिभ हुँदाखेरि प्रोसेस नन स्पोन्टेनियस हुन्छ। सो मेरो पहिलो प्रोसेस छ, हेरे यदि एन्ट्रोपी चेन्ज सिस्टमको सराउन्डिङको भन्दा ठुलो भएको खण्डमा, यो मैले यहाँनिर पहिलो प्रोसेस लेखेँ ल। हेरे जस्तो मैले यहाँनिर लेखेँ, सिस्टमको एन्ट्रोपी सराउन्डिङको भन्दा, हेरे सिस्टमको ऱ्यान्डमनेस जुन छ नि त्यो सराउन्डिङको भन्दा बढी भयो भने अब सिस्टमको भ्यालु त पोजिटिभ छ, यो भ्यालु पोजिटिभ छ भनेपछि ओभरअल भ्यालु के हुने भयो, ओभरअल भ्यालु हुने भयो नानी पोजिटिभ। युनिभर्सको ऱ्यान्डमनेस पोजिटिभ आयो भने प्रोसेस हुन्छ नानी स्पोन्टेनियस। स्पष्ट हेरे यसमा भनेपछि यो प्रोसेस पनि के अरे ऊ हुने रहेछ, आफै हुने रहेछ के। यदि पानी चाहिँ मजाले उम्लिरहेको छ, अघि पानीको भन्दा अहिले भोल्युम बढेर मजाले उम्लिरहेको छ भने होइन, सराउन्डिङमा ग्यासहरू त्यहाँ ल्याएर एकै ठाउँमा जम्मा भए पनि यो प्रोसेस आफै हुन सक्नेछ, बाफ अझै पनि बगेर जान्छ भनेर भन्न खोजेको अरे। दोस्रो नम्बरमा आइज, दोस्रो नम्बरमा यदि यो दुवै बराबर छ, सिस्टमको एन्ट्रोपी र सराउन्डिङको एन्ट्रोपी बराबर छ, ऱ्यान्डमनेस बराबर छ भने के हुन्छ अरे, ऱ्यान्डमनेस बराबर छ भने यसको भ्यालु के हुन्छ, यसको भ्यालु 0 हुनेछ। किन, यो नेगेटिभ भयो, यो पोजिटिभ भयो नि त, पोजिटिभ र यसको भ्यालु बराबर भयो भने अब यतिखेर प्रोसेस के हुन्छ, इक्विलिब्रियममा हुन्छ। इक्विलिब्रियम त बुझ्छौ नि, इक्विलिब्रियम भनेको पानीबाट चाहिँ बाफ बनिँदै माथि उडिरहेको छ, अनि बाफ पनि फेरि जम्मा भएर पानी बनिँदैछ। त्यो प्रोसेस चाहिँ यतिखेर हुन्छ जब सिस्टममा भएको मलिकुलहरूको छरिने जुन एउटा प्याटर्न छ नि, छरिने अर्डर छ नि, त्यो अर्डर र सराउन्डिङमा भएको ग्यासहरू भ्यापरहरू चाहिँ छरिने अर्डर बराबर भएर मिल्दियो भने चाहिँ त्यतिखेर इक्विलिब्रियममा हुन्छ सिस्टम। इक्विलिब्रियम भनेको पानीबाट बाफ जति रेटमा बनिँदैछ, बाफबाट पानी त्यति नै रेटमा बनिन्छ भनेर भन्न खोजेको। यो दोस्रो केस भयो। तेस्रो केसमा हेर, यदि सराउन्डिङको एन्ट्रोपी धेरै छ, सराउन्डिङमा धेरै ग्यासहरू छरिएर बसेको छ सिस्टमको भन्दा, हेरे यो कस्तो अवस्था भयो भन्दाखेरि हावा चलिरहेको छ माथिपट्टि, राइस कुकरको माथिपट्टि पुरा हावा हुन्डरी आइरहेको छ। त्यसो भए अब राइस कुकरबाट अब यो नेट भ्यालु के भयो र त, सराउन्डिङ भनेको तिम्रो यो भयो नेगेटिभ भयो, यहाँनिर नेगेटिभको भ्यालु ठुलो भयो, पोजिटिभको भ्यालु सानो भयो भने ओभरअल सिस्टम के हुन्छ, नेगेटिभ हुन्छ नि त।
ओभरअल सिस्टम नेगेटिभ भयो भने प्रोसेस के हुन्छ नन स्पोन्टेनियस हेरै प्रोसेस हुन्छ नानी नन स्पोन्टेनियस मिनिङ बुझ राइस कुकरको तलबाट हामी बाफ दिनु खोज्दैछौँ ठिक छ वाटर मलिकुल मुभ गराउन खोज्दैछौँ पुरा हुन्डरी आएर बाहिरपट्टिबाट हावाले राइस कुकरलाई नै थिच्न खोज्दैछ भने राइस कुकरबाट बाफ चाहिँ बाहिर जाँदैन हामीले अझै धेरै हिट गर्नुपर्ने हुन्छ त्यो प्रोसेसलाई नन स्पोन्टेनियस भनेर डिफाइन गरियो कहानी बुझिस् नि अब भनेको त्यो प्रोसेस आफै हुँदैन क्या हामीले त्यसलाई फोर्स लगाउनुपर्छ हामीले त्यसलाई बाध्य बनाउनु पर्ने हुन्छ यो सिस्टमको पोजिटिभ सराउन्डिङको नेगेटिभ भएको अवस्थामा अर्को अवस्था हेर दुवै नेगेटिभ भयो भने सिस्टमको पनि नेगेटिभ सराउन्डिङको पनि नेगेटिभ भयो भने ओभरअल जोड्दाखेरि के हुन्छ नेगेटिभ हुन्छ प्रोसेस डाइरेक्टली नन स्पोन्टेनियस भइहाल्यो अरे त्यो नेगेटिभ हुन्छ भने यो पनि नेगेटिभ हुन्छ प्रोसेस डाइरेक्टली नन स्पोन्टेनियस हुन्छ याद के गर्नु पर्यो युनिभर्सको पोजिटिभ आउनु पर्यो स्पोन्टेनियस हुनको लागि नन स्पोन्टेनियस अब एक्जाम्पल पानी पनि बाफबाट समेटिएर पानी बन्यो ग्यास पनि धेरै छरिएकोबाट समेटिएर के भन्छ पुरानै अवस्थामा आयो एकदम खादिएको अवस्थामा आयो भने अब त्यो राइस कुकरबाट पानीको बाफ चाहिँ बाहिरपट्टि जाँदैन सिम्पल र अर्को अवस्था छ सिस्टमको नेगेटिभ भयो सराउन्डिङको पोजिटिभ भयो अरे यो कस्तो अवस्था हो भन्दाखेरि सिस्टमको नेगेटिभ हुनु भनेको अघि जुन बाफ बनिँदै गरेको राइस कुकरको पानी फेरि समेटिएर पानी बनिन थाल्यो सराउन्डिङको पोजिटिभ हुनु भनेको अघि जति हावाहरू छरिएर बसेको थियो त्योभन्दा धेरै हावाहरू त्यो बाहिरपट्टि छरिएर बसे त्यसमा पनि तीव्र अवस्था हुने भयो यहाँ रे यो नेगेटिभ यो पोजिटिभ यो ठुलो भयो भने जोड्दाखेरि नेगेटिभ हुन्छ यो ठुलो भयो भने जोड्दाखेरि पोजिटिभ हुन्छ त्यसको लागि पनि अरू 3वटा केसहरू हुने भयो ठिक छ फर्दर केसहरू म एक्जाम्पलहरू भनिदिँदैछु एक्जाम्पलहरू याद गऱ्यो भने सजिलो पर्ने छ है पहिलो एक्जाम्पल यदि सिस्टमको इन्ट्रोपी चेन्ज कम्ती छ सराउन्डिङको बेसी छ अरे यो लेखेला मैले सिस्टमको इन्ट्रोपी चेन्ज कम्ती छ भनेको यहाँनिर के भयो भने सिस्टम छ तिम्रो नेगेटिभ यो भ्यालु कम्ती छ भने ओभरअल भ्यालु के आउने भयो ओभरअल भ्यालु आउने भयो हाम्रो पोजिटिभ आउने भयो हैन ओभरअल भ्यालु पोजिटिभ आयो भने प्रोसेस के हुन्छ स्पोन्टेनियस हुन्छ हैन यो प्रोसेस आफै हुन्छ अरे ओभरअल भ्यालु पोजिटिभ आयो भने यो प्रोसेस स्पोन्टेनियस हुन्छ कहानी बुझिस अब हेरे सिस्टममा जुन दरमा खादिएको छ नि किन खादिएको छ भन्ने मिनिङ आयो नि त नेगेटिभ भनेको त खादिएको छ भन्ने मिनिङ आयो सिस्टमको जुन दरमा खादिएको छ त्यो चाहिँ सराउन्डिङको भन्दा चाहिँ कम्ती छ भने अब ग्यास चाहिँ बाहिर जान सक्नेछ त्यो अवस्थामा पनि बाहिर जान सक्नेछ सिस्टमको कम खादियो सराउन्डिङ अझै पातलो भइदियो अरे सिस्टम बाक्लो भइदियो सराउन्डिङ पातलो भइदियो भने पनि यहाँबाट चाहिँ के भन्छ म्याटरको मुभ हुन सक्छ यो प्रोसेस स्पोन्टेनियस हुन्छ भनेर भनौँ अर्को छ सिस्टम र सराउन्डिङको यहाँ बराबर भइदिन सक्छ नेगेटिभ भ्यालु भए पनि पोजिटिभ भ्यालु भए पनि बराबर भइदिन सक्छ त्यसो भए यो र जोड्दाखेरि ओभरअलमा तिम्रो इफेक्ट भयो 0 यो बेलामा इक्विलिब्रियम हुन्छ इक्विलिब्रियम भनेको फेरि के हुन्छ बाफ मुभ हुन थाल्छ नेचरतिर बाहिरपट्टि सराउन्डिङतिर बाफ मुभ हुन थाल्छ ठिक छ यो इक्विलिब्रियम हुँदाखेरि यस्तो हुने भयो र लास्ट कन्डिसन के हुने भयो भने लास्ट कन्डिसन हुने भयो तेस्रो नम्बर कन्डिसन तिम्रो जब यो भ्यालु ठुलो छ हैन सराउन्डिङको भ्यालु चाहिँ के छ ठुलो छ ल तेस्रो अवस्था यो हुने भयो हैन सराउन्डिङ भ्यालु नेगेटिभ भ्यालु सानो पोजिटिभ भ्यालु सानो भयो नेगेटिभ भ्यालु ठुलो भयो भनेपछि यो ओभरअलमा हुन्छ नेगेटिभ भ्यालु सराउन्डिङ भनेको पोजिटिभ भ्यालु सानो छ नेगेटिभ भ्यालु ठुलो छ प्रोसेस नन स्पोन्टेनियस यसरी डिसाइड गरिन्छ है नानी ल यसरी के भन्छ डिसाइड गरिन्छ है कहानी बुझ्यो होला नि ठिक छ ल यति कहानी यहाँसम्म हामीले गरियो ठिक छ यसलाई अलिकति इन्टरप्रेट गर्नको लागि अलिकति के भन्छ टाइम दियो है अब यस पछाडि अब हामी पढ्छौँ यो फर्स्ट ल अफ थर्मोडायनामिक्सले यति चिज सिकाउँछ हामीलाई ठिक छ यस पछाडि अब हामी लाग्यौँ नानी सेकेन्ड ल अफ थर्मोडायनामिक्स सेकेन्ड ल अफ थर्मोडायनामिक्स अब फर्स्ट लले मात्रै के भन्छ
यो सबै चिजहरू एक्सप्लेन गर्न सकेन प्रकृतिको। इन्डोथर्मिक रियाक्सनहरू त्यसो भए त आफै नहुनु पर्ने हो नि त हैन। कुनै कुनै इन्डोथर्मिक रियाक्सनहरू छन् जुन प्रकृतिमा आफै हुन्छन् हेरे। अनि अब कुनै कुनै ऱ्यान्डमनेस घटेको प्रोसेसहरू पनि प्रकृतिमा आफै हुन्छन्। त्यसो भए यसको लागि सेकेन्ड ल अफ थर्मोडाइनामिक्स चाहिन्छ र उसले बाँकी चिजहरूलाई एक्सप्लेन गरिदिने काम गर्छ हेरे। अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको डिफ्रेन्ट स्टेटमेन्ट्सहरू छन्। सबभन्दा पहिलो छ क्लसियस एन्ड केल्भिन स्टेटमेन्ट। कहानी एउटै हो है, मुद्दा चाहिँ एउटै हो नि यिनीहरूले भन्न खोजेको। ओभरअलमा कहानी चाहिँ यस्तै यस्तै किसिमको हुन्छ है, ठिक छ। ओके, अब क्लसियस एन्ड केल्भिन स्टेटमेन्टको अनुसार है, म पहिला स्टेटमेन्ट लेख्छु ल। स्टेटमेन्ट लेखेर अनि यसको अलिकति कहानी गरौँ यहाँनिर। सो स्टेटमेन्टले भन्छ इट इज इम्पोसिबल टु कन्स्ट्रक्ट अ हिट इन्जिन which will continuously abstract heat from a body and convert the whole energy into the work without leaving the changes in the working system। के भन्नु भने नि यस्तो मेसिन बनाउन सकिँदैन जसले हिटबाट चाहिँ एउटा कुनै पनि बडीको हिटबाट चाहिँ त्यसलाई कम्प्लिटली वर्क डनमा कन्भर्ट गर्न सकोस् 100%। किनकि यो किन स्पष्ट कारण चाहिँ के छ भन्दा, कारण के छ भने तिम्रो उ गर्न सकिँदैन क्या, फ्रिक्सनमा लस हुन्छ, कतिपय एनर्जीहरू सिस्टममै लस भइदिरहेको हुन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो वर्कमा कम्प्लिटली 100% कन्भर्ट गर्न चाहिँ सकिँदैन है। यो पहिलो स्टेटमेन्ट हो, ठिक छ। यही स्टेटमेन्टको साथी स्टेटमेन्ट प्ल्याङ्क्सले भन्छ अरे। प्ल्याङ्क्स स्टेटमेन्ट, प्ल्याङ्कले चाहिँ के भन्छ भन्दाखेरि त्यस्तो मेसिन बनाउन सकिँदैन हैन जसले सराउन्डिङमा चेन्ज नल्याइकन चाहिँ, सराउन्डिङलाई डिस्टर्ब नगरिकन चाहिँ त्यसलाई वर्कमा कन्भर्ट गर्नु सक्दैन। इट इज इम्पोसिबल टु कन्स्ट्रक्ट अ मसिन द्याट इज अपरेटिङ इन अ साइकल, हेरे साइक्लिक मसिन छ, द्याट विल कन्भर्ट हिट इन्टु द वर्क विदाउट प्रोड्युसिङ एनी अदर चेन्जेस इन द सराउन्डिङ। सराउन्डिङमा केही न केही डिस्टर्बेन्स नभइकन मसिनले काम गर्दैन, हिटलाई वर्क डनमा कन्भर्ट गर्न सक्दैन। यो माथिकोसँग लगभग मिल्छ। यसले के भन्छ, सिस्टममा डिस्टर्ब नगरिकन हिटलाई वर्कमा कन्भर्ट गर्नु सकिँदैन। यो क्लसियसको स्टेटमेन्ट त्यस्तो हो हैन। प्ल्याङ्क्सको स्टेटमेन्ट चाहिँ कस्तो भन्दाखेरि सराउन्डिङलाई डिस्टर्ब नगरिकन हिटलाई वर्कमा कन्भर्ट गर्न सकिँदैन। ओभरअलमा के बुझिस्, सिस्टमलाई अथवा सराउन्डिङ दुवैलाई चाहिँ हामीले डिस्टर्ब नगरिकन हैन एउटा हिटलाई चाहिँ वर्क डन गराउनु सकिँदैन। यो पहिलो। अब हेरे अरू स्टेटमेन्टहरू छन्। अर्को एउटा एकदम रमाइलो स्टेटमेन्ट छ, त्यसलाई म लेख्छु हिट क्यान नट बी स्पोन्टेनियसली पास फ्रम कोल्डर बडी टु वार्मर बडी। अघि हामीले भनिहाल्यौँ चिसो वस्तुबाट तातो वस्तुमा हिट ट्रान्सफर गर्न सकिँदैन। कसरी? आफै चाहिँ सकिँदैन है, प्रकृतिमा यस्तो काम आफै चाहिँ हुँदैन। हामीले फोर्सफुल्ली गर्न खोज्यौँ भने चाहिँ हुन्छ, स्पोन्टेनियसली चाहिँ हुँदैन भनेर भन्न खोजेको। यो अर्को स्टेटमेन्ट हो। त्यस पछाडि योभन्दा अर्को एकदम खतरा स्टेटमेन्ट छ, every system which is left itself will on the average change toward the condition of maximum probability। बडा गजबको स्टेटमेन्ट छ यो। सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनेको नि पुराका पुरा एकदम प्रकृतिलाई चाहिँ डिटरमाइन गर्छ है। प्रकृतिमा भइरहेको जति पनि काण्ड कहानीहरू हुन्छन् त्यो सबै कहानीहरूलाई चाहिँ यसले व्याख्या गरिरहेको हुन्छ। जस्तो यसलाई हेर, एभ्री सिस्टम जुनसुकै चिज होस् प्रकृतिमा, विच इज लेफ्ट यत्तिकै छोडिदियो, इट्स सेल्फ यत्तिकै छोडिदियो, अन द एभरेज हुन्छ के टुवर्ड अ म्याक्सिमम प्रोबेबिलिटी। म्याक्सिमम प्रोबेबिलिटी भनेको म्याक्सिमम एन्ट्रोपी। हेर्ला जस्तो ढुङ्गा थुपारेर छोडिदियो भने त्यो बालुवामा आफै कन्भर्ट हुन्छ के, अथवा एउटा बालुवाको थुप्रो यसरी कोनिकल बनाएर छोडिस् भने त्यो आफै फिजिँदै फलिँदै जान्छ क्या, आफै हुन्छ यो काम चाहिँ नेचरमा आफै हुन्छ। जस्तो बालुवालाई यसरी तिम्रो कोन जस्तो बनाएर तिमीले छोडिदिएको छौ भने हैन, कोन जस्तो बनायो त्यो सिस्टम हो, त्यसलाई तिमीले छोडिदेऊ, त्यो एभरेजमा चेन्ज कसरी भएर जान्छ, म्याक्सिमम प्रोबेबिलिटी म्याक्सिमम इन्ट्रोपी त्यसो कतिखेर हुन्छ त, त्यस्तो भएर जान्छ। यो प्रकृतिमा आफै हुन्छ। यो पनि सेकेन्ड लले एक्सप्लेन गर्दैछ अरे, सेकेन्ड लको स्टेटमेन्ट हो, ठिक छ। अर्को, अब यसरी म्याक्सिमम प्रोबेबिलिटी भयो भने, म्याक्सिमम स्टेबिलिटी भयो भने त्यो सिस्टम चाहिँ पछिसम्म रहन्छ। मोस्ट स्टेबल सिस्टम नै त्यही हुन्छ के, ठिक छ। द स्टेट अफ म्याक्सिमम इन्ट्रोपी इज द मोस्ट स्टेबल सिस्टम फर एन आइसोलेटेड सिस्टम। सिस्टम आइसोलेटेड छ हेरे, त्यसो भए यो सबभन्दा स्टेबल कतिखेर हुन्छ, जतिखेर ऊ सबैभन्दा बढी ऱ्यान्डम हुन्छ के। जस्तै तिम्रो बालुवाको थुप्रो राखेको छ भने त्यो तिम्रो एक किसिमको आइसोलेटेड सिस्टम नै सम्झ न, त्यसले चाहिँ मास पनि लुज गर्दैन, एनर्जी पनि लुज गर्दैन भनेर सम्झ। त्यतिखेर मोस्ट स्टेबल फर्म कुन हो, जब त्यसको म्याक्सिमम इन्ट्रोपी हुन्छ। बालुवाको पार्टिकलहरू थुपारेर राखिदियो भने अब उनीहरू आफै फिजिन थाल्दा फिजिँदै जान्छ, इन्ट्रोपी बढ्दै जान्छ, फिजिँदै जान्छ, इन्ट्रोपी बढ्दै जान्छ। 5 वर्षसम्म छोडिदिस् भने तैँले चुच्चो राखेको बालुवा अब के हुन्छ, जमिनमा जसरी माटो छ त्यसरी बसिरहेको हुन्छ के। यो इन्ट्रोपीको केसमा।
अब यस पछाडि यो चीजलाई अझै एक्सप्लेन गर्न अर्को सेन्टेन्स आउँदैछ देयर इज अ जेनरल टेन्डेन्सी इन द नेचर फर एनर्जी टु पास फ्रम मोर अभाइलेबल टु लेस अभाइलेबल फर्म हेरे मोर एनर्जीबाट लेस एनर्जीमा प्रकृतिमा सिस्टमहरू आफै मुभ हुनेछन् प्रकृतिमा आफै हुन्छ यो घटना माथिबाट झर्ना तल आफै खस्छ ढुङ्गा तल आफै खस्छ बादलबाट पानी तल आफै खस्छ चिजहरू आफै भत्किन्छन् माटोको आफै भूक्षय हुन्छ जङ्गलहरू आफै नष्ट हुन्छन् हेरे हिट आफै लस हुन्छ यो सबै चिजहरूमा के हुन्छ एनर्जी हायर एनर्जी लेभलबाट लोवर एनर्जी लेभलमा जान्छ त्यसो भए यस्तो किन भयो त ग्राभिटीले भन्छौँ होइन त भन्छ ग्राभिटीको काम के रहेछ ग्राभिटीलाई पनि यसले एक्सप्लेन गरिराखेको छ ग्राभिटीले तलपट्टि तान्नुको कारण के हो ग्राभिटीले कुनै पनि अब्जेक्टलाई तलपट्टि तान्छ भने त्यसको एनर्जी लस हुन्छ नानी त्यही भएर तानेको नेचरको यो टेन्डेन्सी हो हेरे प्रकृतिमा यो यस्तो चिजहरू आफै हुन खोज्छ जब त्यसले एनर्जी लस गर्छ एनर्जी लस गर्यो भने त्यो चाहिँ बढी स्टेबल हुन्छ कि एनर्जी लस गर्दाखेरि एन्ट्रोपी पनि सँगसँगै लस भइरहेको हुन्छ नि त ऱ्यान्डमनेस पनि लस भइरहेको हुन्छ एक्चुअली लजिक चाहिँ त्यो हुन्छ है ठिक छ अनि अर्को हेरे अब यहाँ समस्या के छ भन्दाखेरि हिट एनर्जीसँग चाहिँ समस्या छ हिट एनर्जीसँग के समस्या छ भने हेरे मैले सेन्टेन्स पढेर अल दी फर्म्स अफ एनर्जीज आर कन्भर्टेड इन्टु द हिट एनर्जी बट हिट सो अब्टेन क्यान नट बी कन्भर्टेड इन्टु अदर फर्म्स अफ एनर्जी बाई एनी प्रोसेस हिट एनर्जीलाई प्रकृतिमा सबैभन्दा धेरै कुन एनर्जी छ हिट एनर्जी छ त्यो एनर्जीलाई अरू किसिमको एनर्जीमा कन्भर्ट चाहिँ गर्नु सकिन्छ जस्तो तिम्रो पेट्रोलियम पदार्थबाट गाडी चलाउन सकिन्छ तर गाडी चलाएर पेट्रोलियम पदार्थमा भएको बन्ड एनर्जी जुन हिट एनर्जी हो त्यो बनाउनु चाहिँ सकिँदैन हिटलाई अरू एनर्जीमा लैजानको लागि सजिलो छ प्रोसेसहरू त्यो सकिन्छ तर अरूबाट हिट बनाउन सकिँदैन साउन्डबाट हिट निकाल्न सकिन्छ राइट लाइटबाट पनि हिट निकाल्न सकिन्छ हेरे सक्न चाहिँ सकिन्छ प्रोसेस अप्ठ्यारो हुन्छ जेनेरली प्रकृतिमा यस्तो काम आफै चाहिँ हुँदैन हिटबाट अरू एनर्जीमा चाहिँ जानेछ तर अरू एनर्जीबाट हिट एनर्जीमा चाहिँ कन्भर्ट हुँदैन यो सबै स्टेटमेन्टहरूले सबै एउटै चिजलाई व्याख्या गर्दैछ इन्ट्रोपीलाई व्याख्या गर्दैछ यो सबै चिजहरूले हेरे ठिक छ यस पछाडि रिसेन्टली हामीले अब आऊ तिमी थर्ड ल अफ थर्मोडाइनामिक्स हेरे सेकेन्ड लको स्टेटमेन्टहरूको बारेमा यति एक्सप्लेन मात्रै गरेँ देन कम्स थर्ड ल अफ थर्मोडाइनामिक्स अब सम्झ एउटा यस्तो वस्तु होला त्यो वस्तुमा चिजहरू यस्तो मिलेर बसेको छन् नि एकदम सबभन्दा मिलेर बसेको वस्तु के होला यो दुनियाँमा एउटा इमेजिनरी क्रिस्टल होला सम्झ त एउटा क्रिस्टल त्यो क्रिस्टलमा त्यसको कम्पोनेन्टहरू मजाले मिलेर बसेको छन् एब्सोल्युट जिरो टेम्परेचरमा एउटा क्रिस्टल छ हैन त्यतिखेर इन्ट्रोपी उसको के हुन्छ जिरो हुन्छ यो हाम्रो थर्ड ल अफ थर्मोडाइनामिक्स हो द इन्ट्रोपी अफ पर्फेक्टली क्रिस्टलाइन सब्स्टेन्स इज जिरो एट एब्सोल्युट टेम्परेचर टेम्परेचरको कारणले गर्दा क्रिस्टलमा भाइब्रेसन छैन हो एब्सोल्युट जिरोमा त्यो बेला क्रिस्टलको कम्पोनेन्टहरू जुन छन् एटम छन् अथवा मलिकुल छन् अथवा आयनहरू छन् जे छन् तिनीहरू चुप लाएर बसेको अवस्था हुन्छ पर्फेक्टली चुप लाग्यो भने पर्फेक्टली मिलेर बसेको अवस्था भयो त्यसको लागि हामी भन्छौँ ऱ्यान्डमनेस चाहिँ जिरो छ पर्फेक्टली जिरो छ भनेर भन्छौँ है ठिक छ